आज यहाँ उपासिका लक्ष्मी के गृह में भिक्षु संघ साथै अतिथि वर्ग और यसरी निमन्त्रण गरेर जीवा भोजन दान गर्दै हुनुहुन्छ। अहिले यो भोजन दानको विषयमा दानको अनुमोदनलाई एकछिन राखेर अघि यहाँ जो चर्चा हुँदै थियो यो प्रतीक समत्पातको विषयमा र हो यही चर्चालाई चाहिँ अहिले विशेष लिएर जाउँ र यो प्रतीक समत्पात भन्ने यसलाई यसको विषयमा चर्चा गर्ने बित्तिकै बेसना सुन्ने व्यक्तिहरूले एकछिनलाई म मेरो भन्नेलाई निकालिदिनु। किन भन्दा म मेरोलाई हटाइयो भने धर्मतिर जान सकिन्छ, म मेरो बस्यो भने धर्मलाई रोक्छ, धर्ममा म पनि छैन मेरो पनि छैन। प्रत्यक्ष समुत्पाद भनेको कारण कार्यलाई भनिएको हो। के को कारण कार्य भन्दा जन्मको कारण, जन्म हुने कारण, जन्म भएको कार्य, जन्म हुने कारण, जन्म भएको कार्य, उत्पत्ति हुने कारण, उत्पत्ति भएको कार्य हो। त्यो कारण कार्यलाई प्रत्यक्ष समुत्पाद भनेर भनिन्छ। र विशेष अहिले तपाईँ हामीलाई जरुरत भएको के छ भन्दा अहिले तपाईँ हामी सबैलाई नै सुख निर्माण त सबैलाई चाहिएको छ, मुक्ति भन्ने त सबैलाई चाहिएको छ। त्यो मुक्ति भन्ने सबैलाई चाहिएको हो त मुक्ति के हो, कसलाई मुक्ति भन्छ भन्ने कुरालाई अलिकति चर्चा गरेर अनि अगाडि कारण कार्यमा जाउँ। मुक्ति भन्ने एक प्रकारले निर्वाण पनि भनिन्छ, मुक्ति पनि भनिन्छ, मोक्ष पनि भनिन्छ। र हो यो मुक्तिको विषयमा सारिपुत्रलाई सोध्दा उहाँले कारण निवेदेखि मुक्ति हो, तपाईँ हामी अहिले जन्मिन परेको जन्म दिने कारणले गर्दा जन्मिन परेको छ, जन्मेर मरिन्छ फेरि त्यो कारणले गर्दा जन्मिनु पर्छ। जस्तै बुटाबाट बिउ हुन्छ त्यही बिउबाट फेरि बुटो हुन्छ, बुटोको कारण बिउ भयो अनि त्यो बिउ हुने कारण फेरि त्यो बुटो भइदियो। यदि बिउलाई मास दिने हो भनेदेखि बुटो फेरि उम्रिँदैन। त्यस्तै शरीर हुने कारण यसलाई राम्रो गरी जानेर कारणलाई मेटाइदिनु भने शरीर हुँदैन। अनि मुक्ति भन्ने के हो भन्दा जन्म मृत्युदेखि अलग भइएको, जन्म मृत्युदेखि अलग भइएको लोकोत्तरलाई पनि लोकोत्तर पनि भनिन्छ। लोक भनेको जन्म मृत्यु, लोकोत्तर भनेको जन्म मृत्युदेखि पार भएको, लोक उत्तर त्यो लोकोत्तर लोकबाट पार हुनु। अहिले लोक भन्ने के हो त यो हाम्रो शरीर जन्म मृत्युको शरीर लोक हो। अहिले यो शरीर मनुष्य लोक, अब पशु भने पशु लोक, अब प्रेत लोक, नरक लोक, असुर लोक, देवलोक, ब्रह्मलोक हो नि लोकहरू। किन लोक भन्न परेको भन्दा जन्म मृत्यु भएको हुनाले लोक भन्नु परेको, लुप्जन हो पलुप्जन थिएन हो त्यो लोक हो, लुप्जन पलुप्जन थिएन हो त्यो लोक हो। यसको विग्रह गर्दा जन्म मृत्यु भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई लोक, जन्म मृत्युदेखि अलग भएकालाई लोकोत्तर। तर जन्म मृत्युको कारण पहिला खोजौँ। अहिले जन्म मृत्युको कारण खोज्ने भने यो शरीर कहाँबाट आयो भन्दा पूर्व जन्मको संस्कारले, पूर्वको संस्कारले यो शरीर भयो हो। यो पूर्वको संस्कार भनेको यहाँ बितेको अतीत काल, यो पूर्व जन्म हो, अतीतको यो कारण विकार हो। यो पूर्व जन्मको संस्कारले गर्दाखेरि पालीमा संस्कार भनिन्छ, संस्कृतमा संस्कार भनिन्छ, भाषामा भन्यो भने संस्कार भनेको यता शरीर बनिनु हो। यो संस्कारले गर्दा यहाँ वेदना नाम र सनातन प्रस्थ वेदना भनेर पञ्चखण्ड मिल्यो। खण्ड भनेको संस्कृतमा स्कन्द भनिन्छ, स्कन्द भनेको अर्थ नै समूहलाई भनिएको। जस्तै कि विज्ञान भने चाहिँ हो प्रतिसन्धि, विज्ञान विज्ञान प्रतिसन्धि, माताको गर्भवासमा प्रतिसन्धि जन्म लिनु, गर्भवासमा भएको चित्तलाई विज्ञान चित्त भनिन्छ। गर्भवासमा एउटै चित्त नभइकन चित्त चेतेश्वरको समूह यसलाई चाहिँ खण्ड भनिन्छ। विज्ञान विज्ञान माताजीको चित्त छ भने चैतसिक सँगसँगै छ, चैतसिक चैतसिक भनेको चैतसिक 52 छन्, संस्कार चैतसिक 50 एउटो, वेदना चैतसिक एउटो, संज्ञा चैतसिक। यसमा अहिले हो यो नाम रूप भनेको चाहिँ चैतसिक, जस्तै इच्छा गर्ने यता तानिने उता जाने, यता सोचाइतिर जाने उता जाने, मन तानिने मन ढल्किने स्वभावलाई चैतसिक भनिन्छ, जान्ने स्वभावलाई विज्ञान भनिन्छ, यो चिन्तन गर्ने स्वभावलाई पनि विज्ञान भनिन्छ, यो मन चित्त तानिने ढल्किने स्वभावलाई चैतसिक, चैतसिकलाई पालीमा नाम पनि भनिन्छ।
हजुर नाम मताको रूप जस्तो चेतसिक त्यस्तै रूप हो एता हेर्नेतिर चित्त ढल्क्यो भन्नेबित्तिकै एता फर्केको रूप उत्पत्ति भयो र चेतसिक रूप हो अनि यो चेतसिक रूपको कारणले इन्द्रिय छवटा इन्द्रिय भएर आए आँखा कान नाक जिब्रो शरीर मन हो त्यसलाई पालीमा यहाँ सलायतन यसलाई पदक्षेप गर्ने भने सत् आयतन सत् छ प्रकारका आयतन इन्द्रिय सत् आयतनलाई सन्धि गर्दा सलायतन छ प्रकारका इन्द्रिय आँखा कान नाक जिब्रो शरीर मन अनि हो यो इन्द्रिय भएको कारणले यहाँ फस्त भयो फस्त भनेको स्पर्श आँखा हुनाले रूप स्पर्श हुन पायो कान हुनाले शब्द स्पर्श हुन पायो नाकको कारणले गन्ध स्पर्श हुन पायो जिब्रोको कारणले रस स्पर्श हुन पायो कायको कारणले खड्ग भनेको शक्तिनी छैन यो पृथ्वी तेज वायु यिनी तिन प्रकारका धातु स्पर्श हुन पायो मनको कारणले सोचाइ वस्तुहरू मनमा स्पर्श हुन पायो गर्दा फस्त छ प्रकारका अनि फस्त मताधिकको वेदना वेदना तिन प्रकारका सुख दुःख उपेक्षा अब फस्त पनि अब कस्तो खाले फस्त हुन्छ अहिले कडा खाले फस्त छ भने दुःख वेदना हुन्छ नरम खाले फस्त छ भने सुख वेदना हुन्छ मध्यम खाले फस्त छ भने उपेक्षा वेदना सुख दुःख उपेक्षा अहिले तिन प्रकारको वेदना अहिले यति हो हाम्रो शरीर हाम्रो भन्ने शरीर यही हो विज्ञान हाम्रो सनातन फस्त वेदना जान्ने चित्त छ चिन्तन गर्ने चित्त छ अरुणतिर तान्ने नि अरुण भनेको आयोतिर तान्ने नि चेतसिक छ चेतसिक मताधिक परिवर्तन हुने रूप छ जस्तै उठ्न मन लाग्यो भने उठ्न मन लागेको मनले तानेको प्रभावले उठेको रूप भइदिन्छ जस्तै हिँड्न मन लागेको कारणले गर्दा जान्छु हिँड्छु भन्ने चित्त चेतसिकको धेरै उत्पत्ति भएर त्यसको बागरले गर्दा चित्त जब वायु चित्तबाट उत्पत्ति हुने वायुले गर्दा घुच्याउने स्वभाव भएर हिँडेको कार्य भइदिन्छ बोल्न मन लाग्यो भन्नेमा पनि बोल्छु भन्ने बोल्नलाई अब चिन्तन गर्ने चित्तहरू यसमा अब चित्त चेतसिकको त धेरै छन् वितर्क विचारहरू अभिमोक्षहरू यिनी चित्त चेतसिक धेरैको ताकतले गर्दाखेरि अनि यहाँको चित्तले ढल्काइदिएको कारणले गर्दा पूर्वजन्मको पृथ्वी रूप र अहिलेको चित्त जब पृथ्वी रूप दुईटा ठोकेर अबाध हुने कारण त्यसमा अब ठुलो सानो भने हुन्यत रूपको कन्ट्रोल अनुसारले यो ठुलो सानो आवाजहरू भएर परिवर्तन भएर आउँछन् भन्दा यतिमा यो सबै चित्त चेतसिकको काम भइरहेको छ र सोही मताभि जस्तो प्रकारको चित्त चेतसिक त्यस्तै प्रकारको परिवर्तन भइरहेको छ रूपको अब इन्द्रियहरू आँखा कान नाक जिब्रो शरीर मन सिङ्गै शरीरमा हेरौँ यति मात्रै छ अब रूपमा हेरौँ त पृथ्वी आप तेज वायु हो यति रूप धातु चाहिँ पृथ्वी आप तेज वायु अब कसैले पृथ्वी आप तेज वायु त्यसमा आकाश पनि भन्छन् आकाश चाहिँ रूप धातुमा गना गएको छैन रूप भनेको नै रूपको अर्थ के हो भन्दा रूपती त्यो रूप रूपती भनेको नयाँ नयाँ परिवर्तन भएर आउने स्वभावलाई रूप भनिन्छ आकाश चाहिँ नयाँ नयाँ परिवर्तन हुने स्वभाव छैन जो छ ऊ असल छ आकाश आकाश भनेको खाली जग्गा जति सबै आकाश हो त्यसो त आकाश धातु भिन्दै छ त्यो रूपमा चाहिँ चार धातु पृथ्वी आप तेज वायु पृथ्वी भन्ने अब भारी हल्का यो पृथ्वी भयो भारी हल्का पृथ्वी अब भारी पनि पृथ्वी हुन्छ हल्का पनि पृथ्वी हुन्छ भारी पृथ्वी अब भारी हुन्छ तल बस्छ हल्का पृथ्वी माथि जस्तै धुवाहरू हल्का पृथ्वी हो त्यो माथि हुन्छ र पृथ्वीमा पनि भारी स्वभाव छ हल्का स्वभाव छ कडा स्वभाव छ नरम स्वभाव छ साह्रो स्वभाव छ गिलो स्वभाव छ पृथ्वीको आप पानीको बग्ने जम्ने स्वभाव जस्तै कि अब यो शरीर एउटा पृथ्वीको यो धुलोलाई धुलो छरपस्त नहुनलाई आपले सबैलाई कन्ट्रोल गरेको छ जस्तै पिठोलाई डल्लो पार्नलाई पानीले त्यसलाई सबै कन्ट्रोल गरेर त्यो आपले सबैलाई कन्ट्रोल गरेको छ आप स्वभाव जम्ने स्वभाव पनि छ बग्ने स्वभाव पनि छ बग्ने आप जम्ने आप तेज भनेको शीत तेज उष्ण तेज चिसो तेज तातो तेज चिसो पनि तेज हो तातो पनि तेज हो त्यसको स्वभाव वायुको स्वभाव घुच्याने स्वभाव घुच्याने खपराउने भारी यता चलाउने अलि जति यो हातले यस्तो चलाउन सक्ने त्यो वायुले गर्दा अडाउने पनि वायुले गर्दा घुच्याने अडाउने स्वभाव वायुको भन्दा यो पृथ्वी आप तेज वायुको एउटै स्वभाव विरोधी भइरहेको छ त्यसको स्वभाव विरोधी न रूपति त्यो रूपम एउटा स्वभावको विरोधीले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइराख्ने भएको हुना त्यसलाई रूप भनिन्छ जस्तै अब चिसो र तातो विरोधी छ चिसोमा तातो ठोकिने बित्तिकै अहिलेको त्यो चिसोपना मेटेर तातो नयाँ उत्पत्ति भयो हो त्यस्तै अब सबै अब यो विरोधी एउटा स्वभाव विरोधीले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहेको छ अहिले हेरौँ हाम्रो शरीरमा एउटा स्वभाव त भइरहेको छ अहिले समाधि नभएको बेलामा पनि यस्तो ध्यान दिएर हेर्ने बित्तिकै देखिन्छ साँच्चै समाधि भयो भने सबै शरीरैभरि त्यो नयाँ नयाँ एकदमै परिवर्तन भएको यो शरीरमा यो सबै बन्ने बिग्रिने यो स्वभावहरू गजन देखिन्छ त्यो समाधि तेज भएको बेला अहिले हेऱ्यो भने समाधि कमजोरले पनि देखिन्छ राम्रो हेर्ने भने
एउटा स्वभाव त भइरहेकै छ शरीरमा किन भन्दा यो शरीर भगवानले के भन्नु भएको छ भने नदी टोटो भयो एकछिन स्थिर भन्ने छैन बगेको पानी जस्तो अरे पुरानो बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेको पुरानो बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेको त्यही भएर अहिले हामी अब जन्मिदको शरीर त यो होइन त्यतिखेरको बिग्रिरहेको नयाँ नयाँ उत्पत्ति हुँदैछ बिग्रिरहेको नयाँ नयाँ उत्पत्ति हुँदै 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 अनि यो जीर्ण स्वभाव देखिँदै जान्छ हो यो विरोधीपनाले उत्पत्ति नयाँ भइराख्ने स्वभावलाई रूप भनिएको अहिले यो शिरदेखि पालसम्म एकै गरी निचोटमा हेर्ने हो भने त पृथ्वी आपा तेज वायु रूपको स्वभाव यति मात्रै छ अब मन हो भने अब चित्त एउटा जान्ने स्वभाव चिन्तन गर्छ चित्त भयो अब चैतसिक हो भने लोभ चैतसिक द्वेष चैतसिक मोह चैतसिक श्रद्धा चैतसिक अनि चैतसिक त्यो स्वभावहरू हो त्यति तपाईँ हाम्रो यो पञ्चखण्ड हो भने यति नै हो यसको निचोटमा हेर्ने हो त्यो चैतसिक मुताबिक अब यहाँ चित्त चैतसिक कसरी परिवर्तन छ त्यही अनुसारको यहाँ वेदनामा अनुभूति हुन्छ सुख अनुभूति दुःख अनुभूति उपेक्षा अनुभूति उपेक्षा भनेको न सुख न दुःख हो त्यो अनुभूति मुताबिकले यता फेरि त्यसले सुरु आउँछ जस्तै कि अब अहिले यो हाम्रो शरीरमा हेर्ने भने आँखा कान नाक जिब्रो शरीर मन यिनी छ इन्द्रिय भए यिनी ढोका हुन् आँखा खोल्दिँदा पनि रूप देखिन्छ आँखा खोल्दिँदा रूप देखिन्छ भने यहाँ देख्ने मन त भयो त्यो देखेको रूपमा आफूले ज्ञान लगाइएन शक्ति समाधिमा बसेको छैन भने देखेको कारणबाट को हो के हो कस्तो हो राम्रो कि नराम्रो कि त्यता गयो अनि राम्रो नहो कि नराम्रो हो कि त्यता गयो राम्रो हो भने राम्रो हो त राम्रोका पछि के भयो मन पर्यो तहा आयो अहिले फेरि यही शरीरबाट आएको यहाँ देख्नेको कारणबाट यो तहा आयो तहा भने लोक हो यो तहा नै यो चाहिँ कहिलेको भन्दा यो पशुपन्नको कारण विवाह अहिलेको कारण हो यो चाहिँ अतीतको कारण हो अहिले यो पशुपन्न यो चाहिँ हाम्रो शरीर अहिलेको कार्य छ यो दुःख भएको यही कार्यबाट फेरि यो आउने जन्मलाई यहाँ कारण भयो तहा हुने बित्तिकै यो पशुपन्नको कारण भयो अहिले तहा अब त्यसमा तानियो उपादान भयो तानिएर उपादान हो उपादानको आधारबाट यो काय कर्म वचन कर्म मनोकर्म यहाँनिर कर्म भयो यहाँ बिउ भनौँ हो यो बिउ चाहिँ अर्को जन्म हुने बिउ यहाँ जस्तो प्रकारको कलेस अनुसारले गएको छ त्यस्तै प्रकारको कर्म भयो जस्तो कर्म भएको छ त्यस्तै प्रकारको यहाँ फल लाग्ने हुन्छ यादिसम हो कतै बिजम तादिसम हर त्यही फल पाप कार्य त पापकम कल्याण कार्य त कल्याणम यादिसम जस्तै वपते बिजम जस्तो बिउ छ तादिसम हर त्यही फलम त्यस्तै नै त्यसको फल हुने स्वभाव हुन्छ कल्याणकारी कल्याणम जस्तै राम्रो गर्नेलाई राम्रो छ पापकारी र पापकम पाप नराम्रो गर्नेलाई नराम्रो फल्छ त्यसो त हो यो जग्गामा जीव भयो यो जीव चाहिँ अहिले वर्तमानमा भयो अहिलेको यो शरीरबाट उत्पत्ति भयो यही जीवको कारणले फेरि अर्को जन्म हुन्छ अर्को जन्म यो जीवमा यहाँ मृत्यु हुने बित्तिकै यहाँ जाति जाति भनेको जन्मिनु जाति यहाँ जन्मेपछि अनि फेरि के हुन्छ त्यहाँ जरा बुढो हुने मरणा मर्ने अनि मर्ने बेला पनि यिनै क्लेशले मर्दाखेरि शोक परिदेव दुःख दुःख त उपाय छ शोक चिन्ता परिदेवहरू दुःख गाईको दुःख दोमन छ चेतेसीको दुःखहरू उपाय छ भित्रबाट सहन गर्न नसक्ने गरी पीरले जलाएर ल्याउने दुःखहरू हो त्यसभित्रबाट मर्दाखेरि तिनै क्लेशको कारण फेरि यता जन्म हुन्छ यो चाहिँ भवचक्र अनि भवचक्र बुझ्नुभयो नि भवचक्र हो यो भवचक्रलाई जान्यो भने बल्ल चक्रबाट कसरी निस्किने त्यसलाई जान्नु पऱ्यो भवचक्रलाई जान्यो भने बल्ल चक्रबाट निस्किने जान्नु पऱ्यो जस्तै आँखाको द्वाराबाट पनि तहा उपादान कर्म भयो भने कानको द्वारबाट पनि तहा उपादान कर्म हुन्छ कानमा अहिले राम्रो शब्द मिठो स्वर सुन्यो भने राम्रो लाग्यो राम्रो लागेको पछि होस् भएन भने तहा आइहाल्छ तृष्णा तहा भनेको तृष्णा होस् भएन भने तृष्णा आइहाल्छ तृष्णा पनि भनिन्छ लोभ पनि भनिन्छ काम पनि भनिन्छ इच्छा पनि भनिन्छ राग पनि भनिन्छ छन्द पनि भनिन्छ यसका नाम धेरै प्रकारले बताएको छ तृष्णा भनेको पनि तानिने स्वभाव हो कि तृष्णा लोभ लोभ भनेको पनि लुपतिको लोभ हो त्यसमा पनि तानिने स्वभाव नै हो काम भनेको पनि काम इच्छा तानिने स्वभाव छ इच्छा पनि तानिने हो छन्द पनि तानिने हो राग भनेको रजती तानिने हो नि तानिने स्वभाव यही भयो राम्रो लाग्यो भन्ने बित्तिकै मन परेर सँगै आइभयो मन परेर आउँदाखेरि त्यसमा आसक्ति भयो यता कर्ममा पुगिभयो अर्को जन्मको कारण यहाँ भइभयो जस्तै कि अब तृष्णा उपादन कर्म तृष्णा अहिले क्लेशको आधारबाट कर्म भएकोले गर्दाखेरि अब यहाँ यो जन्ममा कर्म अब राम्रो कर्म पनि हुन्छ नराम्रो कर्म पनि हुन्छ राम्रो कर्म छ भने राम्रो मुताबिकको फल हुन्छ नराम्रो कर्म छ भने नराम्रो मुताबिकको यहाँ फल हुन्छ अब पाप कार्य छ पाप कर्म हो भने पापकम पापको फल नरकको जन्म प्रेतको जन्म पशुको जन्म असुरको जन्म यहाँ यदि कल्याणकारी यहाँ पुण्यहरू गरेको छ भने यहाँ मनुष्यको जन्म देवताको जन्म यदि यो ठाउँमा समाधि सिद्धि भएको कर्म छ भने ब्रह्मलोकको जन्म माने यहाँ कर्म मुताबिकको कर्म मुताबिकको उता जन्म भयो बिउ मुताबिकको दुटो भयो भने आफूले अब कर्म गरेको छ एउटै एउटै फल इच्छा गरिएको छ रोपिएको छ खुर्सानीको बुटो आफ खान मन लाग्छ भनेर हुन्छ त हुँदैन हुँदैन
जति नै खान मन लाग भनेर प्रार्थना गरे तापनि खुर्सानीको जीव छ भने खुर्सानी फल्छ पाप गरेको छ जति नै सुगति जान्छ स्वर्गलोक जान्छ भने तापनि हुँदैन पाप गरे छ नि पापको फल पाप अनुसारले भोग्नै पर्छ र त्यस्तै अब अतीतमा अनि जीवहरू मिल्ने कारणमा हेर्नु यो संस्कार यो समुदाय सत्य यो यो जन्मको कारण सत्य त्यस्तै यो संस्कार कहाँबाट आयो त भन्दा अविद्याबाट अज्ञानबाट संस्कार कहाँबाट आयो भन्दा अज्ञानबाट अज्ञानबाट संस्कार भयो भने यो संस्कार जति हुन्छ अज्ञानकै कारणले हुन्छ यदि ज्ञानबाट चाहिँ संस्कार हुँदैन ज्ञानबाट चाहिँ संस्कार हुँदैन ज्ञानमा चाहिँ के हुन्छ भन्दाखेरि ज्ञानले गरेको चित्त सबै क्रिया चित्त हुन्छ क्रिया चित्त कारण चित्त बुझ्दैन कारण चित्त नबुझे त बिउ बन्दैन बिउ नबनेपछि जन्म हुन्छ अब अतीतको यो कारणले अहिले त यहाँ कार्य सरी मिल्यो अतीतको कारणले यहाँ कार्य सरी मिल्यो भने अहिले प्रतिबन्धको कारणले पछि फेरि यहाँ सरी मिल्छ अनि यहीँ गरेको कारणले फेरि अर्को सरी मिल्छ त्यहाँको कारणले फेरि सरी मिल्छ त्यस्तै अब तपाईँ हामी जति हो शरीर पनि यही हो कारण पनि यही छ किनभने यिनै इन्द्रिय आँखा कान नाक जिब्रो शरीर मन यिनै छेउडाद्वारबाट नै यिनी क्लेशहरू आउँछन् लोभ आउँछ दोष आउँछ मोह आउँछ लोभ दोष मोहको आधारबाट कर्महरू भएर जान्छ हो त्यो लोकदोष मोह यहीँबाट उत्पत्ति भएको यहीँबाट उत्पत्ति भएको लोकदोष मोहको कारणले यहाँ कर्म बन्यो त्यही कर्मले फेरि अर्को जन्म बनाउनु भने चाहिँ अर्को जन्मको कारण पनि यही छ बाहिर छ त यही शरीरमा छ अर्को जन्मको कारण पनि यही शरीरमा छ अर्को जन्म हुने पनि यही कारण यही शरीरमा छ भने अहिले पनि यो दुःखको शरीर मिलिरहेको छ अर्को जन्मको कारणलाई समुदाय समुदाय सत्य भनिन्छ कारण सत्य यही छ भने अब निर्वाण जानु छ भने पनि यसैलाई जान्नु पर्यो यसैमा भएका यिनी कारणलाई मेटाउनु पर्यो यो शरीरका कारणलाई नमेटाउने भने निर्माण जान सकिँदैन कारण मेटाइदिने बित्तिकै कार्य हुन्छ त हुँदैन कारण के हो त लोभ दोष मोह यिनको आधारबाट यिनी कर्महरू भएर जान्छ लोभ दोष मोहको आधारबाट कर्महरू भएर जान्छ कर्म अनुसारको उता जन्म भएर जान्छ भने अब लोभ दोष मोह पनि यही छ भने हामीले लोभ दोष मोहलाई मेटाउनु छ भने यही काम गर्नु पर्यो शरीरमा म भन्ने एकछिन निकाल्यो लोभ भन्ने पनि म होइन लोभ मन हो द्वेष भन्ने पनि म होइन द्वेष मन हो मोह भन्ने पनि म होइन मोह मन हो अहिले यहाँ जो उत्पत्ति भइरहेको छ यो शरीर पनि म होइन पृथ्वी आपतेको भाग हो रूपमा पनि म छैन मनमा पनि म छैन त्यो श्रद्धा भयो श्रद्धा पनि म होइन त्यो पनि अनित्य हो श्रद्धा मन हो श्रद्धा मन होइन सबै म नभइएको मात्रै छ तर म नभएकालाई म भने यसरी लिदिएर म मेरो मलाई भन्नेले गर्दाखेरि जुन धर्म हो त्यसलाई जान्न सक्दैन धर्म जान्न नसक्दाखेरि अनि कसरी त्यो छुटकारा हुने हो भने पनि जान्न सक्दैन म मेरो नभएकालाई म मेरो बिना हामीलाई चाहिँ संज्ञा विपलस्त भइरहेको छ संज्ञा आफ्नो संज्ञाहरूको सम्झिने विपलस्त गल्ती भइरहेको छ भ्रम भइरहेको छ जस्तै कि अर्थकथामा के उपमा दिनुभएको छ भन्दा जस्तै वनमा खेतीखोरिया गर्ने व्यक्तिहरूलाई खेतीखोरिया गर्ने व्यक्तिहरूलाई अब जस्तै कि धान रोपे फल्यो अनि वन जन्तुहरूले खरायो बँदेल आदिले आएर त्यो धान खोरीहरू बिगार्छन् जोत दिन्छन् सबै नाश गर्छन् भनेर तिनीहरूलाई धपाउनको लागि के गर्नु पर्यो एउटा मान्छेको आकार बनाउनु पर्यो यस्तो कपडा लगाइदिनु पर्यो परालहरू पत्ताहरू त्यसमा खाँदेर भए पनि मान्छे जस्तै बनाइदिएर अनि धनुर बाँड समाज जस्तो बनाइदिएर बुट्टामा झुमाइदिनु पर्यो एउटा रसीले हावा लाग्दा हल्लिने हुनु पर्यो अनि त्यो पशुहरू आए माथि बुट्टाबाट झुमाइदिएपछि त परेबाट देख्छन् ए त्यहाँ त मान्छे छ के छ अनि हावा लाग्दाखेरि यस्तो जाँदाखेरि आयो मलाई मार्नु भनेर भाग्छ वास्तवमा मान्छे त होइन मान्छे त होइन आकार हो तर त्यसलाई देखेर साँच्चै नै आयो मार्न भनेर भाग्छ आत्तिन्छ डराउँछन् के भयो भने फेरि संज्ञा भ्रममा परे संज्ञा भनेको त्यसलाई सम्झिनु मान्छे हो होइन भने त्यसलाई थाहा हुन भ्रममा परे हो त्यस्तै तपाईँ हामीले पनि यो आकारलाई हेरेर मान्छे अब चारकोटे आकारलाई हेरेर पशु आकार मुताबिक हो त्यो आकारलाई हटाएर त्यसको स्वभावलाई हेर्ने भने रूपमा पृथ्वी आपत्ति छ वायु छन् मनमा यिनै चित्त चेतसिक रूप यिनी छन् चित्त जाने स्वभाव चेतसिक तानिने स्वभाव ढल्किने स्वभाव रूप चित्त मताबिको परिवर्तन हुने स्वभाव निचोडमा त्यही छ हो त्यो निचोडलाई जान्ने बित्तिकै मान्छे भन्ने पनि छैन पशु भन्ने पनि छैन प्रेत भन्ने पनि छैन देवता भन्ने पनि छैन परमात्मा धर्ममा जस्तै यसलाई घर भनिएको छ होइन यसलाई एकुन्टा टुक्राउँदै हेराउँछ यसलाई टुक्राउँदै हेर्ने भने घर भन्ने छ त यथा पटित कक्षादिन अगारन्ती कबुद्धति एवं पटित अख्यादिन शरीरन्ती कबुद्धति यथा जस्तै अरे कक्षादिन आदि यथा पटित कक्षादिन काठ आदिहरू अरे
हो काठ आदिहरु पटित एक एक जोडेर एउटा आकार बनाएर अगाएर त्यो कोले यो घर हो घर हो भनेर पौचेपी भनी चलन गरे चाहिँ अरे एक एक गरे यिनी काठहरु त सबै थुपार्ने तिन एकातिर थुपार्ने सबै थुपार्ने भनी कुन चाहिँ घर हो भनि भन्छ छैन त्यस्तै यथा पटित कथ्यादिम अगारन्ति पौचेपी एवं पटित अथ्यादिम अच्छी भनेको हड्डी एवं पटित अथ्यादिम सर्गन्ति पौचेपी एवं यस प्रकारले अथ्यादिम हड्डी नसा आदि अरु सब एक एक जोडेर यो आकार भएकालाई शरीरन्ति पौचेपी शरीर भन्ने मात्रै मान्छे भन्ने फल्नु फल्ने सत्त प्राणी स्त्री पुरुष भन्ने चलन मात्रै गरेको छ एक एक गरी टुक्राएर हेर्ने भन्छ स्त्री पुरुष पनि छैन मान्छे भन्ने पनि छैन फल्नु फल्ने भन्ने पनि छैन त्यसलाई अझै गोराएर हेर्ने भन्छ रूपको स्वभाव छ मनको स्वभाव छ मन र रूप छ रूपलाई केलाउने भने पृथ्वी आवा तेज वायु धातु चार निस्किन्छ अनि त्यसलाई अझै उपाध रूप केलाउने भने 24 प्रकारका जम्मै 28 प्रकारका रूप हुन्छन् पताद रूप भाव रूप गर्ने जाने भने त्यता मसिनो गरी नजाउँ र चित्त पनि एकै गरी केलाउने भने कुशल अकुशलबाट छुट्याउँदै लाने भने लौकिक चित्त 81 वटा छन् चैतसिक 52 वटा छन् लोकोत्तर चित्त 8 वटा छन् लोकोत्तर चित्तको मसिनो गरेर ध्यान सिद्धि बत्तीबाट हेर्ने भने 40 प्रकारका छन् लोकोत्तर सबै चित्त 121 चित्त 52 चैतसिक 28 रूप र तिनी चाहिँ मसिनो गरी भन्ने भने अलिकति गडबड हुन्छ अहिले विशेष चाहिँ यसलाई छोटकरीमा यहाँ बुझौँ चित्त भन्ने बित्तिकै मन एउटा जान्दै भयो मन एउटा जान्यो भने मन रूप अहिले हिँड्न मन लागेको मन हिँडेको रूप खान मन लागेको मन खाएको रूप बोल्न मन लागेको मन बोलेको रूप सबै यो मन र रूपले चलाएको छ म भने छैन मेरो भने छैन म मेरोदेखि अलग भइएको भनेर जान्दैन अहिले यहाँ सुन्न मन त मन रूप उत्पत्ति नभइकन सुनिँदैन शब्द थोकिन पनि यहाँ कानको पश्चात रूप पनि हुन पऱ्यो पश्चात रूपमा ठोकेको हुन पऱ्यो अनि दुईवटा ठोकेको कारणले मनस्वीकार भएर यहाँ सुनेको मन बल्ल हुन्छ त्यहाँ सुनेको मन कहाँ हुन्छ भन्दा सुन्ने रूपको आड पाएर मात्रै सुनेको मन हुन्छ देख्ने रूपको आड पाए देखेको मन हुन्छ गन्ध जान्ने रूपको आड पाएको मनले गन्ध जान्ने मन हुन्छ जस्तै रस जान्ने रूपको आड पाएको मनले रस जान्ने हुन्छ कायमा दुख्ने पोल्ने चिलाउने फर्काउने भारी हल्का इत्यादि चिसो तातो जान्ने त्यो काय पश्चातको आड पाएर काय विज्ञान चित्त हुन्छ मनमा सोच्ने वस्तुको आड पाएर सोचाइ मन हुन्छ एउटा अर्को आड नभई त हुँदैन कारण भित्र मात्रै हुन्छ तर कारण भित्र भएको भने भयो भन्ने सक्दै बिग्रिन्छ भयो भन्ने बित्तिकै बिग्रिन्छ विजु पादो वा आकाशे उपजन्ति वयन्ति छ विजु पादो वा आकाशे सबैमा विद्युत पादो वा आकाशे जस्तै आकाशे आकाशमा बिजुली चम्के जस्तो अरे भयो त बिग्रिगयो जस्तै देख्यो बिग्रिसक्यो सुन्यो बिग्रिसक्यो अब एउटा देख्यो त्यो बिग्रेर बल्ल अर्को देख्न सकिन्छ त्यो नबिग्रिनु भने अरू देख्न सकिँदैन एउटा सुन्यो सुनेको त्यो बिग्रेर बल्ल अर्को सुन्न सकिन्छ त्यस्तै गन्ध पनि यहाँ ठोक्यो बिग्रिरहेको छ रस पनि बिग्रिरहेको छ कायमा जति छन् चिसो तातो दुख्ने पोल्ने भारी हल्का सुल्काने झमझमाउने सबै बिग्रिरहेछ बनिरहेछ बन्ने बिग्रिने मात्रै छ बगेको नदी जस्तो बगेको नदी जस्तो सबै बन्ने बिग्रिने मात्रै छ मनमा पनि सोचाइ एउटा सोचाइ बिग्रियो अर्को सोचाइ बिग्रियो अर्को सोचाइ बिग्रियो मन पनि बन्ने बिग्रिने मात्रै छ भन्छ यो सबै बन्ने बिग्रिने मात्रै छ भने म र मेरो भने कहीँ भेटिन्छ त म पनि छैन मेरो पनि छैन म मेरोदेखि भिन्न भइएको परमार्थ स्वभाव छ त्यही परमार्थ स्वभावलाई नजान्दाखेरि देख्दाखेरि राम्रो लाग्यो मन पर्यो तानियो तनाव भयो उपादान कर्म भयो अर्को जन्मको बिउ त्यहीँबाट भयो भोलि मन पर्यो भने यो लोभ पनि म होइन लोभी मन मात्रै उत्परि भयो त्यो लोभ पनि सधैँभरि बस्दा त त्यो पनि बिग्रियो चित्त नबुझेको बेला चित्त नबुझेको हुन्छ चित्त बुझेको बेला चित्त बुझेको हुन्छ सबै त्यो पनि भन्ने बिग्रिनु भन्ने बिग्रिने मात्रै छ सिर्फ बिग्रेछ के भएर बिग्रेछ भने त्यसको शक्ति स्वभाव मात्रै अर्को जन्मको कारण शक्ति मात्रै भएको छ जस्तै बिउ रोपेर बुटो आउँदाखेरि त्यो बिउमा त जरा टेक्थ्यो नि बिउ त छैन तर त्यसको शक्ति स्वभावले गर्दा बुटो उम्रिने फल फल्ने त्यसको कार्य गराइदिइरहेछ त्यस्तै यहाँ भयो त्यो त बिग्रियो तापनि त्यसको शक्ति स्वभावले अर्को जन्मको कारण बनिरहेको छ र अब यसलाई चाहिँ सबै हामीले यो लोभ दोष मोह यिनी क्लेश नमेटाउन्जेल जन्म मृत्युबाट छुटकारा हुन सकिँदैन अनि क्लेश मेटाउन पर्यो भन्दाखेरि पनि क्लेश मेटाउनको लागि तपाईँ हामीले साँच्चै ध्यान भावना नगरिकन सतीपठा नगरिकन क्लेश मेटिँदैन मेटिन्छ त होस् तेजिलो बनाउन पर्यो अहिले त हाम्रो होस् भन्ने बहुत कमी छ एक दिनमा कति प्रकारको सोचाइ हुन्छ हुन्छ मन बेलुका सबै के भयो भनेर सोच्ने भने जानिन्छ त यही शरीरमा के भयो थाहा नै हुन्न अहिले यही हेरौँ अब यही अब अहिले बसिरहेको शरीर पनि मूर्ति बसाइ चाहिँ छैन हल्लिन परेको छ कि छैन शरीर आफै हल्लिन्छ कि मनले हल्लाएको छ मनले कतिखेर हल्लायो कतिखेर हल्लियो त्यही पनि उसो गरे थाहा हुन किन होस् छैन होस् भन्न बस्दाखेरि यहाँ भएको केही पनि थाहा हुन्न यहाँ क्लेश आएको पनि थाहा हुन्न
arko kelas agun thauna, tiu bigger arko agun thauna, ya kiki boleh aja kayaknya thauna. Tiap orang host puna boleh. Ramro host bawa, ramro khusus bawa, ramro host bawa, host mah bos dengan gitu gay, host mah bos orang host lah, ya rekod jadi, dekyo, dekyo nih, hostnya orang ini, dekyo bawa, nazaran ahari. Sunyo, sunyo nih, hostnya orang ini, sunyo bawa, kotoran nazaran. Wanda cepet, teti mah orang ini, tiap malah kotoran nazaran. Ini dua arma, dua man bos dengan hostnya. देखियो तो देखियो देखे को मंदा देखिंदा बिगड़िंदा नया नया देखी रहे तो पुराना बिगड़ रहे तो सब तो बने सुनिंदा बिगड़िंदा बिगड़िंदा सब तो बिगड़ रहे तो नया उत्तर हो ही रहे तो सब तो बने बिगड़ने मत रहो होशले बसिंदा चश्मा देखियो क्या होशता बने राम्रो नराम्रो मन परो परना तेरा मन जान पाओ तो काट्यो सुन्दाखेरि पनि शब्द ठोकेर सुनेको हामीले को फल्नाले बोलेको फल्नाले भनेको तिर गइन्छ कुनै व्यक्ति यहाँ ठोकिदैन ठोकिने के हो शब्द हो त्यो शब्दलाई राम्रो भनेर तमाटे गर्दिने पनि हामीले हो नराम्रो भनेर तमाटे गर्दिने पनि हामीले हो राम्रो नराम्रो भने तमाटे नगर्दिकन शब्द ठोकियो त्यति मात्र जान्दिन त समस्या छ त अब यसमा गाली गर्यो के भन्नु यसो भन्नु अरे भन्दाखेरि अनि त्यो त बिग्रिसक्यो अनि यहाँ आयो फेरि समस्या चित्त बुझ्दैन यस्तो त तू त होने बित्तिकै के हो त त बिग्रिसक्यो यहाँ समस्या हो त्यो यहाँ चित्त बुझेन समस्या हो त्यो हो त्यो चित्त नबुझेकालाई कसलाई हानि गरेको लुहाबाट निस्केको खियाले के राखेको छ मनबाट उत्पादन भएको रिसले कसलाई खान्छ आफैलाई खाएको यहीँबाट भएको लोभले आफैलाई खाएको छ यहीँबाट भएको अभिमानले आफैलाई खाएको छ यहीँबाट भएको डाँडाहरू चाहिँ यसैलाई खाएको छ अरूलाई हानि पुर्याउन सक्दैन भन्नुहोस् त यो त मफतको दुश्मन मात्रै हो यिनी क्लेस त सिर्फ दुश्मन मात्रै हो यो दुश्मन पनि किन आएको त भन्दा हाम्रो मनन गराए गल्तीबाट आएको यो त ठोकिन त सिर्फ शब्द मात्रै ठोकिन्छ नि अलिक चढा भन्दै गाली गरे म यो त गाली गरेको हो भनेर त्यसलाई गालीतिर तमाटे गरिदिने भने यहाँ त गल्ती भयो भन्नु अनि चित्त बुझेन रिसोटो रिसोटोतिर त्यही रिसको भावना भइदियो सिर्फ शब्द मात्रै ठोक्यो बिग्रियो त्यसमा अडिदियो त केही समस्या छ त शब्द ठोक्यो बिग्रियो बिग्रियो जान्दिने त्यतिमा अडिदिने गन्ध ठोक्यो बिग्रियो रस ठोक्यो बिग्रियो शरीरमा पनि दुख्ने बोल्ने चिलाउने भारी फरफरान जति हुन्छ यो चाहेको स्वभाव हो भयो बिग्रियो असत्य बस्दिउँ न त्यसमा नबुसिदिनु आफू असत्य बस्दिने पर त यी हो आफूदेखि भिन्न पराई जस्तो समझेर आफू असत्य भएर होसमा बसिदिनु भगवान्ले पर त यी हो पराई जस्तो सम्झिनु तपाईँ जुन चाहिँ यहाँ भइरहेछ मलाई हो मलाई जहाँ दुख्यो मेरो टाउको दुख्यो मलाई यस्तो भयो भन्यो भने अहिले आँसो आई उही गरिन्छ त्यसलाई भिन्नै बनाइदिनु अहिले आएको छ त छैन पराई जस्तो असत्य बनाइदिनु असत्य बनाइदिनु त्यसको कारणले ताने नि छैन जस्तै सोचाइ मनले पनि क्लेसतिर तानेन नदेखिन होसमा बस्दिने यसरी बराबर होसको भावना गरिदिने भने क्लेस आउन पाउँछ त हो त्यो होसले के हुन्छ मनलाई समाधिमा ल्याउँछ समाधिले प्रीति हुन्छ प्रीतिले मनलाई पवित्र बनाउँछ पवित्र मनले शरीरको स्वभाव नाम रूप मन रूप उत्पत्ति विनाश छर्लङ्गै देख्दछ छर्लङ्गै देख्दाखेरि के जान्दछ भन्दाखेरि सिर्फ दुःख सत्य मात्रै बन्ने बिग्रिने केही काम नलाग्ने मात्रै रहेछ कसुर जान्दछ यसको कसुर यसको कसुर जान्छ अहिले कसुरलाई नदेख्दाखेरि म मेरो भनेर तानेली माया लोभ राग सबै यसैमा भएछ कसुरलाई नजानु साँच्चै कसुरलाई जान्ने हो भनेदेखि अनि तानिन्छ त कसुरलाई जान्ने हो भने तानिँदैन जस्तै कि माछा मार्ने जतिले यस्तो माछा मार्न दुलामा हात हाल्यो लामो खाले समात्यो बम मासो भन्यो अब बम मासो समाते उहाँहरू खुसी हुँदै बाहिर निकाल्छ निकाल्दैछ त सर्प हो त के रहेछ पहिला त पानीमा नदेखौँ नि त बमासो भन्दाखेरि खुसी थियो कि त्यो ए बमासो मैले के नभेटेँ भनेर खुसी हुँदै निकाल्दा हेर्दाखेरि त सर्प अब खुसी हुन्छ त बर्बाद भए अनि उसलाई त उत्तिकै फेक्ने मन भइहाल्छ त्यस्तै यो शरीरलाई तपाईँ हामीले नजाँदाखेरि म मेरोले तान्नेकोले गर्दाखेरि यो शरीरको माया यसबाट फैलिनेको माया संसारको माया सुकुन डुब्ने बनाऊ साँच्चै यसको कसुर जान्ने बित्तिकै कसुरलाई छलङ्गै जान्ने हो भने यसतिर तानिन्छ त यो शरीरमा दिक्क भयो भने देखिने शरीरमा पनि सबैमा दिक्क हुन्छ संसारमै दिक्क हुन्छ बल्ल वैराग्य भने असली वैराग्य आउँछ भइरहेको तिमीहरूको वैराग्य नै निर्वाण जाने मार्ग त्यही भएर यसको कसुरलाई देख अहिले त तपाईँ हामी कहिले कहीँ दिक्क लाग्यो भनेर काम भनेर दिक्क लाग्यो के भनेर दिक्क लाग्यो कहिले के भन्नु अरे दिक्क लाग्यो त्यो त सबै चित्त नबुझेको देशबाट आएको त्यो व्यक्तिको क्लेसबाट आएको सबै ज्ञानबाट आएको होइन ज्ञानको वैराग्य हुनुपर्छ
भक्तिको वैराग्य ज्ञानको वैराग्य जब सति प्रज्ञाले हेरेर यो शरीरको सहित भन्दा राम्रो गरेर देख्दै गयो उत्तरमा देख्दै गयो भने यसका कसैलाई देख्दै गयो भने जेतुको अवस्था बन्ने बिग्रिने मात्रै छ अनित्यतिर तानिँदैन अनित्यतिर तान्य नरह हो त्यो नतान्यको ज्ञान चाहिँ निर्माणतिर ढल्केको हुन्छ तत्त चित्तम निर्वाणम निम्न भविष्यति निर्वाणम पूर्ण निर्वाणम पभारो निर्माणतिर ढल्केको हुन्छ निर्माणतिर यसमा गइरहेको हुन्छ निर्वाण पुग्नलाई एकमात निर्वाण तर फर्किरहेको छ अरे त्यो चाहिँ त्यही बाटो हिँड्यो भने निर्वाण पुगिन्छ निर्वाण भनेको नि राग कयो दोष कयो मोह कयो राग लोभ निम्नु द्वेष निम्नु मोह अन्धकार निम्नु यिनी क्लेशका मुख्य तिनवटा निभे भने सम्पूर्ण क्लेश निभे क्लेश छैन त यो तिन नम्बरको कोठामा आउनु पर्यो त लोभ निभे भने उपादान हुन्न कर्म हुन्न यहीँबाट काट्यो यहीँबाट के भयो हो यो शरीर र यो क्लेशको बिचमा यहाँनिर होस् हुन पर्यो यहाँ जस्तै यिनी द्वार यो कायो र त्यो मनमा यहाँ समाधि प्रज्ञा यहाँबाट हेर्नु भयो यहीँबाट क्लेश एउटै आउन पाएन यहीँबाट क्लेश काट्यो भने त यो क्लेश काट्यो भने यता कर्म पनि काट्यो कर्म काट्यो भने अर्को जन्मको बिउ काट्यो बिउ मासियो भने फेरि जन्म छ त हो यो जन्म मृत्युबाट अलग हुने मार्ग सिर्फ यही मार्ग मात्रै छ त्यही भएर भगवान्ले एक अयम अयम भिक्ष भयो मग्गो भिक्ष भयो ए भिक्षहरू अयम यो निर्वाण निर्वाण जाने मग्गो मार्ग चाहिँ एक अजन एउटै छ अरू छैन यही एउटै छ यही एउटै बाटो हेर्नु त्यो यही सतीपठान होस्ले सम्बोधनले शरीरको स्वभावलाई राम्रो गरी जान्नु भन्ने यही मार्ग त्यसो हुँदाखेरि अहिले हो यो एक अजन मार्गलाई जन्म मृत्युबाट छुटकारा हुने मार्गलाई हो यो सतीपठान बेगर अन्त छुटकारा भन्ने छैन छुटकारा हुने मार्गलाई सबैले जानेर बुझेर सबैले आचरण गर्न सकेर आफ्नो क्लेशलाई सबैले निभाउन सकेर निर्माण प्राप्त गर्न पुण्य गर्नु भन्दै आजको अनुमोदन देखाउनलाई यही नै समाप्त गर्दछु अनि अगाडि पारे हुन्छ त्यो नम्बर भने र आरम्भ गरौँ ल सबभाने कुशलानी अपमाद मूलक भगवानको त्रिपिटकमा एउटा निकट वाणी के आएको छ भन्दा सबभाने कुशलानी अपमाद मूलक अहिले मनुष्य भएर जन्मिसकेपछि मनुष्य भनेको नि अर्थ नर्ता जान त्यति मनुष्य कुशला कुशल जान त्यति मनुष्य कुशल अकुशल सही विषय कल्याण हुने कल्याण नहुने यसलाई विवेकद्वारा जान्ने भएको भने मनुष्य हुनुहुन्छ जति तपाईँले तपाईँ हामीले कुशल गर्न सक्ने मनुष्य भवनमा देवलोकमा कुशल छैन त भन्दा देवलोकमा पनि कुशल गरेर गर्न सक्छौँ तर पञ्च कामहरू धेरै भएकोले गर्दा कुशल गर्ने मौका उनीहरूलाई बहुत कम्ती छ देवलोकमा ब्रह्मलोकमा पृथ्वीमै बसिरहेका हुन्छन् कुशलको फल भोग्ने मात्रै हुन् उहाँ पनि शासन भएको बेलामा भगवान् उत्पत्ति भएको बेलामा र क्षणिक धर्म शून्यको समयमा मात्रै समय दिन सक्छौँ र त्यतिखेर मात्रै मौका छ मनुष्य लोकमा सम्वेद ज्ञान हुने धेरै छ मनुष्य लोकमा मनुष्यमा कोही दुखी कोही सुखी कोही रोगी कोही निरोगी कोही विद्वान कोही मूर्ख अनेक प्रकारका हुँदाखेरि जाति जरा व्याधि मरण पनि मनुष्य लोकमा प्रष्ट रूपमा देखिन्छ जाति जरा व्याधि मरण जाति गर्वको दुःखदेखिबाट लिएर जरा वृद्ध हुने दुःख त्यतै फुल्ने कपाल फुल्ने दाँत झर्ने इत्यादिहरू यिनी प्रत्यक्ष मनुष्य लोकमा देखिन्छ देवलोकमा यसरी प्रत्यक्ष देखिँदैन अनि रोगी भएर बिस्तारमा लडिएका व्यक्तिहरू अस्पतालमा लडिएका व्यक्तिहरू अनि मृत्युहरू लास बोकेर लैराख्न पर्ने यिनी हुँदाखेरि मनुष्य लोकमा सम्वेद ज्ञान हुने धेरै छ सम्वेद ज्ञान हुने धेरै हुँदाखेरि कुशल खोज्ने मौका मनुष्य लोकमा धेरै छ र कुशल खोज्ने मौका पनि हुँदाखेरि सबैलाई कुशल भन्ने कुरा त तपाईँ हामीमा नभई नहुने कुरा हो त्यसो हुँदा कुशलको जरो खोज्ने भने के हो त भन्दा सबभा हामी कुशल हामी अपमाद मूलक सम्पूर्ण कुशलहरू अरे अपमाद मूलक अप्रमाद भन्ने सतीको आधारमा मात्रै हुन्छन् अपमाद भनेको सती हो अपमाद भनेको के हो सती या हो
संपूर्ण कुशल जे कुशल हुन पारे पनि होसको आधारमा मात्र हुन्छ होस छैन भने कुनै पनि कुशल हुँदैन सब बानी अकुशलानी तमाद मूलक संपूर्ण अकुशलहरू केको आधारबाट हुन्छन् भन्दा विवशको आधारबाट हुन्छ कुशलहरू होसबाट हुन्छ भने अकुशल विवशबाट हुन्छ अहिले जति अकुशल भएको छ सबै विवशबाट भएको होस् नराखेर होस् नभएबाट भएको जति कुशलहरू भएका छन् कुशलको जरमा हेर्नु भने होस् प्रमुख भइरहेको छ होस् भएको व्यक्तिमा कुशल भइरहेको हुन्छ अहिले दान कुशल गर्न पर्यो होस् हुनै पर्यो होस् नहुने भने सम्पजन्य सती छैन भने सम्पजन्य हुँदैन सम्पजन्य भनेको ज्ञान विवेक गर्ने छानबिछान गर्ने निर्णय गर्ने ज्ञानहरू सम्पजन्य अहिले यो दान गरेको कुशल हुन्छ भनेर यो छानबिछान गरिएको विवेक गरिएको पनि होस् भएको व्यक्तिले मात्रै सक्छ होस् नभएको व्यक्तिले सक्दैन सक्छ त होस् भएको व्यक्तिले मात्रै दान गर्छ होस् भएको व्यक्तिले मात्रै शील पालन गर्छ होस् भएको व्यक्तिले मात्रै परोपकार गर्छ होस् भएको व्यक्तिले मात्रै धर्म श्रवण गर्छ होस् भएको व्यक्तिले मात्रै भावनाहरू पनि गर्छ होस् छैन भने कुनै कुशल पनि हुँदैन अहिले होस् भन्दाखेरि अब कस्तो खाले होस् हो त यत्तिकै बसेको बेलामा तपाईँ हामी होस् राखेर भने मन चारपट्टि दौडिरहेको हुन्छ यता सोचाइ गरिरहेको छ उता सोचाइ गरिरहेको हुन्छ उद्धस्त उद्धस्त मन चारपट्टि गइरहेको हुन्छ हो यदि चारपट्टि गइरहेको बेलामा आफू होसमा नबसेको बेला हो होसमा नबसेको बेलामा शरीरमा के भएको छ पनि थाहा हुन्न मनमा के भएको छ भन्ने पनि थाहा हुन्न शरीरको जो यो धातुको स्वभाव परिवर्तन भएको पनि जानिँदैन चित्त परिवर्तन भएको पनि जानिँदैन सही खण्डलाई जान्न सकिँदैन र होस् छैन भनेदेखि कुशल गर्छु भन्ने सम्झना पनि आउँदैन सम्झना आएको नै होसबाट होइन त होसबाट सम्झना आएको नै होसबाट त्यसो हुँदाखेरि जे कुशल पनि होसकै आधारमा छ सुगति जाने पनि होसले मात्रै पुग्न सकिन्छ ब्रह्मलोक पनि होसले मात्रै निर्वाण पनि होसले मात्रै सम्पूर्ण यो सुगति लोक देवलोक ब्रह्मलोक निर्माणसम्म पनि होसकै आधारबाट मात्रै पुग्न सकिन्छ होस छैन भनेदेखि दुर्गति मात्रै दुर्गति मात्रै दुर्गति मात्रै अब त्यो कारणबाट हेर्ने भने संसारमा होस भएका र विवशमा चलेका के धेरै छन् भन्ने भने अर्थकथाको शब्द हेरौँ सम्पूर्ण प्राणीहरूको सधैँभरिको घर चाहिँ चार अपायहरू चारो अपाय सका गृह प्रतिष्ठा चार अपाय त सम्पूर्ण प्राणीहरूको सधैँभरिको आफ्नो घर जस्तो आफ्नो घर जस्तो चार अपाय भनेको छ सम्पूर्ण प्राणीहरू चाहिँ विवशमै धेरै रहेछन् भन्ने अर्थ त्यहाँ आज आएन विवशमै धेरै रहेछन् होस् भन्ने कुरा आफूले मनन गर्ने आफूले मनन चिन्तन गर्ने होसले गरिन्छ यत्तिकै बस्दाखेरि पनि होसमा कति पठानमा पछाडि किन्न बसेको बेलामा पनि समय हामी सोचाइमा बसे पनि त्यही समय गइरहेको छ होसमा बसे पनि समय त गइरहेकै छ समय जानु त एकछिन पर्खिन्छ त समय त गइरहेको छ यत्तिकै पत्थर किन्न आफ्नो घरमा बसेको छ भने पनि होसले बसेको छ भने पत्थर आए पनि आउँछ कि दाम लगाएको लगाइन्छ काम गर्दै पनि होस हुन्छ काम गर्दै पनि कुशल भइरहेकै छ र होसमा नबसेको बेलामा हो भने अकुशल भइरहेको छ कुशल अकुशल त बसी बसी भइरहेकै छ गरिराखेको शरीरले गर्ने काम एक प्रकारको भयो वचनले गर्ने काम एक प्रकारको भयो मनले गर्ने काम एक प्रकारको भयो काम भनेको नै कर्म होइन त कर्म भनेको नै काम कर्म भनेको नै अब काम मनले पनि गरिन्छ वचनले पनि गरिन्छ शरीरले पनि गरिन्छ र अहिले यत्तिकै बसेको बेलामा कोहीसँग बोल्नु छैन भनेदेखि चुपचाप लागेर बसेको बेलामा मनले त काम गरिरहेको छ मनले काम गरिरहेको छ भने मनले के काम गरेको छ हेर्न पर्यो होसमा बसेको मनले कुशल काम गरिरहेको छ विवेशमा बसेको मनले अकुशल काम गरिरहेको छ एउटा एउटा काम त गरिरहेकै छ तपाईँ हामी जिउँदैदेखिबाट नन्दाउँदासम्म मनले काम गरेको छ कि छैन जिउँदैदेखिबाट नन्दाउँदासम्म मनले त काम गरिरहेको छ मनले के काम गरेको छ भन्दाखेरि आफू आफूलाई हेर्नु होसमा म कतिको समयसम्म होसमा बसेको छु होसमा बसेको बेलामा कुशल काम गरिरहेको छ मनले दिवसमा बसेको बेलामा मनले अकुशल काम गरिरहेको छ सम्पूर्ण अकुशलमा हेर्ने भनेदेखि लोभ दोष मोह छिन मिद्ध उद्गितम दाढ आरिस
ini kelas baru sampai udah sah kukutam ini aku salah. Udah man daerah gua tu, man apa daerah gua dah tu, एउटा उद्देश्यबाट हुन्छ एउटा संख्याबाट हुन्छ उद्देश्यबाट हुने मोह संख्याबाट हुने मोह र मोह छ भन्दा मन उद्देश्यमा भइरहेको हुन्छ मन के नभएको हुन्छ मोहमा उपेक्षा सहगत उद्देश्य सम्पयुक्त चित्त एकम उपेक्षा सहगत विचिकित्सा सम्पयुक्त एउटा उपेक्षा मनबाट हुन्छ एउटा चाहिँ उद्देश्यबाट हुन्छ एउटा विचिकित्साले उद्देश्य भनेको मन चारपटे गइराख्ने उद्देश्य त्यसबाट पनि मोह भएको छ संख्याबाट पनि मोह भएको छ वैचिकताबाट पनि यदि यतिकै बसेको छ मन उद्देश्य भइरहेको छ मोह भइरहेको छ मोह पनि अरु अकुशल मोह भने पनि अविद्या मोहबाट गरेको काम संस्कार अविद्या पचया संस्कार भइरहेको छ संस्कारले गर्न नभए यता शरीरको जीव भइरहेको छ अकुशलको जीव भइरहेको छ त्यही भएर यत्तिकै नबस्नु नगो प्यारोले पनि घरिघरि भनिन्छ यत्तिकै नबस्नु यत्तिकै बसेको हुने मूर्ख बसाइ हो यत्तिकै बसेको हुने के हो मूर्ख बसाइ हो अरे त्यस कारणले यत्तिकै बसेको छ बसेको बेला पनि होसमा बस्ने होसमा बस्ने देख्यो देखेमा पनि होस राख्ने सुनेकोमा पनि होस राख्ने सबै ठाउँमा होस राखेर होसले बस्ने होसले बोल्ने होसले काम गर्ने हो भनेदेखि कति कति पनि होसमा बसेको बेलामा अकुशल आउन पाउँदैन अकुशल आउन पाउँदैन होसमा बसेको मन चारपट्टि कुद्ने पनि हुँदैन किन मन कुदेको छ भने विवेक हुनाले किन हो त्यसो हुँदाखेरि काम गर्दै पनि होस हुन्छ कि हुन्न काम गर्दै पनि होस हुन्छ यदि होस आफूले बलियो राख्न सके छैन भने यतिको बसेको छ श्वास प्रश्वासलाई आफूले सतिलो हेर्नको लागि आँखा चिम्म गरिराख्न पनि पर्दैन पर्छ त आँखा चिम्म नगरे पनि बसै हुन्छ होसमा आँखा खुल्ला छन् यही श्वास प्रश्वासलाई मनन गर्नु यसैलाई मनन गर्दै बसै हुन्छ यही शरीरमा एकै ठाउँमा मनलाई राखेर बस्दा हुन्छ यदि मनलाई एउटा जग्गा दिइएन भनेदेखि ऊ त मन परि नै हाल्छ मनलाई एउटा जग्गा दिन परेको परेन हो मनलाई जग्गा दिन पर्ने जग्गाको लागि जग्गाको कारणले गर्दा समत भावना 40 प्रकारका रहेको हुन्छ हो त्यो 40 प्रकार किन भएको भने मनलाई जग्गा दिने 40 प्रकारका हुन् एकाग्रता बनाउनको लागि के बनाउनको लागि एकाग्रता बनाउनको लागि अहिले यो आनापाना निष्ठति भनेको यो श्वास प्रश्वास पनि यो श्वासमा जग्गा दिएको मनलाई श्वास निष्ठतामा त्यहाँ राख्यो र फेरि भित्र पस्दा त्यहाँ राख्यो जग्गा दिएको एउटा जग्गा दिएन भनेदेखि मन त चारपट्टि कुदिहाल्छ अब विपश्यनाले चाहिँ कहाँ जग्गा दिएको छ त भन्दा जहाँ जहाँ उत्पत्ति विनाश छ त्यहाँनिर जग्गा दिइरहेको छ मनलाई जग्गा दिएको उत्पत्ति विनाशलाई हेर्ने काम दियो र उत्पत्ति विनाश हेर्ने काम दिइरहेको छ भने मनलाई काम मिलेको छ भनेदेखि चारपट्टि हिँड्छ त मनलाई काम दिएन भनेदेखि मन मन परि भयो विकामे मन के हुन्छ मन परिकामे मन के हुन्छ विकामे मन विकामे नै भयो काम नलाग्ने भयो त्यसपट्टि होसमा भएको मन चाहिँ काहीँ पनि काम लाग्छ होसमा भएको मन कुशल जतिमा सबैमा काम लाग्छ अकुशलबाट तर्किन पनि काम लाग्छ त्यही भएर भगवान्ले सब पाप च अकरणम कुशल शुभ सम्पदा सचित्त परियोदपनम एतम बुद्धान शासनम एउटा भगवान्ले पातिमुख बताउँदाखेरि कुनै भगवान्ले पनि जति उत्पत्ति हुनु भगवान्ले यो पातिमुखमा पहिले त्रुप दिने उपास नै हो अरे एतम यो उपदेश चाहिँ बुद्धानम एक बुद्ध मात्रै नभइकन बुद्धहरूको अरे सबै बुद्धहरूको शासन उपदेश चाहिँ यही नै हो अरे के चाहिँ भन्दा सब पापस्थ अकरण सब सम्पूर्ण पापस्थ पाप हुने कामहरू अकरण केही पनि नगर्नु पाप काम गर्ने केही पनि नगर्नु अघि पापको जरो के बताइयो अघि पापको जरो के बताइयो द्विवती अघि बताएको के हो सब बानी अकुशल हानि अपमाद मूलक सम्पूर्ण अकुशलहरू सबै दिवसबाट हुन्छ सब बानी कुशल हानि अपमाद मूलक सम्पूर्ण कुशलहरू दिवस नभएबाट नै कुशलहरू हुन्छ हिजोको अहिले सोधेको पनि होइन नि र
sampurna kusala itu apramad bios mawai bala kusala unta ane bios bata akusala unta bios mawai bala akusala unta. Jadi ramro naramro bani chandi samne gari bosena bani akusala bhai rahe kyo. Ayo ramro yo naramro bani chandi sam gari rahe kyo jati ma kusala bhai rahe kyo. Tera bios pati bolyo bara bata kyo jati akusala bala karbi rahe kyo unta jagi rahe kyo unta. Kena bios bata jati ma bios cipta ma log unta ta. Host kita mah logo na, host kita mah dosa na, host kita mah mukhaw. Host mah bahasa gelama, logo semua, na, host ke gelama, kita unta mana kita mah wiriya unta, samadhi unta, pragya unta, tapi sabanya sambadanya angka. Host bahasa jadi mah wiriya bani, sa, host garne wiriya, sa gitu na? Sa, ini. Host garne wiriya bani, sam-sam itu, show wiriya, rambo pakar go wiriya, host mah lagai go wiriya ho. अनि होस भएको व्यक्तिमा समाधि पनि सँगसँगै छ होस भएको व्यक्तिको मन तारपट्टि दगुर्दैन तारपट्टि नगएको नदगुरेको समाधि भएको हुन्छ समाधि भनेको अर्थ पनि समाधान भएर आएको काम राखेको समाधान भएर आएको समाधान भनेको गर्नु हुन्छ हैन समाधान भनेको गर्नु हुन्छ समाधान भनेको के हो सबै कार्य समाधान भयो पतला भयो के भयो पतला भएर आएको समाधि के भएर आएको समाधि के फसला भन्दा मनको समस्या फसला मन छोड्दिन त मनको समस्या धेरै छ कि छैन छोड्दिन बित्तिकै यो मन घरि काकीले पुगेको हुन्छ घरि मगो पुगेको हुन्छ घरि रामुन पुगेको हुन्छ घरि कहाँ पुगेको हुन्छ घरि टेन्डातिर पुगेको हुन्छ घरि व्यापारतिर पुगेको हुन्छ घरि किनिसकेको पसलमा पुगेको हुन्छ घरि किन्न आसमा पुगेको हुन्छ घरि किनेको बेच्नेमा पुगेको हुन्छ जताततै पुगेको हुन्छ मनका समस्या धेरै छन् कि छैन जति समस्या धेरै भयो उति उद्देश्य धेरै हुन्छ जति उद्देश्य धेरै भयो उति कुकुर छ धेरै हुन्छ कसुतो धेरै हुन्छ उति वासना धेरै हुन्छ मनमा समस्या धेरै भयो हो त्यो समस्यालाई समाधान गरेकोलाई समाधि एकाग्रता मन भयो भने यिनी समस्या छ त छैन भन्ने सबै समस्या त के भयो समाधान भयो सबै समस्या त समाधान समाधान समाधिले समाधान गर्यो हो त्यो समाधि कहाँबाट आयो भन्दा सतीबाट कहाँबाट आयो सतीबाट आयो होसबाट आयो होस पनि उरियबाट आयो उरिय समाधि होस पनि होस त भने समाधि पनि छ अब समाधि पनि खनिक समाधि हुन्छ खनिक समाधि हुन्छ उपचार समाधि हुन्छ अपना समाधि हुन्छ अहिले क्षणिक गरिएको छ भने खनिक समाधि भइरहेको छ क्षणिक होस् छ भने होस भएको बेला समाधि भइरहेको छ समाधि भने एकाग्रता समाधि नभइकन एकाग्रता नभइकन एउटा रूप पनि देखिँदैन एक किसिमको समाधि एउटा रूप देख्नलाई पनि चैतसिक सातवटा नभइकन हुँदैन त्यसलाई भन्दा सब चित्त साधारण चैतसिक हस्त चैतसिक हुन पर्यो वेदना चैतसिक हुन पर्यो त्यसलाई अनुभूति गर्ने सबै चेतना चैतसिक हुन पर्यो अनि त्यसमा एकाग्रता चैतसिक पनि हुन पर्यो एकाग्रता चैतसिक पनि हेर्दाखेरि यस्तो हेरेको बेलामा अलिकति सुसाङ्गता छ नि त अलिकति एकाग्रता छ नि हो त क्षणिक पनि एकाग्रता भइरहेको छ तर त्यो एकाग्रता त्यस्तै गरी तपाईँ हामीले भावना गरिदिने भने खनिक समाधिमा आइपुग्छ त्यो एकाग्रतालाई चाहिँ खनिक समाधि भनेको होइन एकाग्रता चैतसिक भयो भने बित्तिकै लेखियो तर त्यसैलाई भावना गरिएकोलाई चाहिँ बल्ल खनिक समाधि हुन्छ के हुन्छ एकाग्रतालाई बराबर भावना गरेको हैन बराबर तपाईँ हामीले पाँच मिनट भावना गरिदियो भने पाँच मिनट मुताबिक समाधि भएको छ पाँच मिनट मुताबिक समस्या समाधान भइरहेको छ हो त पाँच मिनट कुशल भइरहेको छ पाँच मिनट अप्रमाद दिवस नभइकन बस्यो भने पाँच मिनट कुशल भएको छ दस मिनट दिवस नभइकन बस्यो भने दस मिनट कुशल भएको छ केही खर्च पनि छ त खर्च नगरिकन कुशल जम्मा गर्ने तरिका खर्च नगरिकन कुशल जम्मा गर्ने तरिका म त भ्याउँदिन भन्न पनि परेन भ्याउँदिन भन्न पऱ्यो त भ्याउँदिन भन्न पनि परेन नभ्याउने भने नि छैन काम गर्दै होस् गरेर काम गर्दै होस् गरेर भ्याउँदिन भने छ त काम गर्दै होस् गरेर भ्याउँदिन भने पनि छैन त्यही भएर भगवान्ले अप्रमाद दिवस नहुने के हुनुहुन्छ दिवस नहुने दिवस भइएन भने सम्पूर्ण कुशलहरू त्यस्तैबाट आउँछन् अप्रमादबाट आउँछन् मनुष्यलोक फाल्दिने कुशल पनि हुन्छ देवलोक फाल्दिने कुशल पनि हुन्छ ब्रह्मलोक फाल्दिने कुशल पनि हुन्छ निर्वाण पुर्याउने कुशल पनि हुन्छ यदि अपमानबाट दानशील हो भने कामगत्र कुशल गरिएको छ भने मनुष्यलोक देवलोक फाल्दिन्छ त्यही अपमानबाट ध्यान कुशल समाधिको कुशल गरिएको छ भने ब्रह्मलोक फाल्दिने कुशल हुन्छ त्यही अपमानबाट परमार्थ स्वभावलाई हेर्ने काम गरिएको छ भने निर्वाणलाई फाल्दिने कुशल हुन्छ
जति हो कुशल भएको थियो त अपमान दिवस नभई किन बस्नु पर्यो के नभई किन बस्नु पर्यो त्यही भएर भगवानले सब पापस्त अकारणम सम्पूर्ण पापहरू केही पनि नगर्नु पाप कर्म भनेपछि केही पनि नगर्नु जो चाहिँ पाप कर्म हो भन्ने बित्तिकै त्यो पाप कर्मबाट होस् त्यो तर्किनु कुशल सुपसम्पदा कुशल हो राम्रो हो भने जति एउटै पनि नसम्झ भयो राम्रो कर्म भन्ने बित्तिकै एउटै पनि नसम्झ यो मामुली हो भनेर त्यो मामुली भनेर त्यसलाई हेरा नगर्नु कुशललाई मामुली पनि गरिहाल्नु नगर्ने त गरिहाल्नु यदि आफू हिँड्दा हिँड्ने बाटामा यता हिँड्ने बाटामा ढुङ्गो अगाडि बाटैमा भयो तर हिँड्नलाई अप्ठ्यारो गरेको छ यो ढुङ्गाले धेरैलाई अप्ठ्यारो गर्छ त्यसलाई यस्तो तर्काइदियो भने कुशल भयो कि होइन त्यसलाई यस्तो तर्काइदियो भने कुशल भयो कति कुशल भयो भन्दा धेरैलाई कल्याण गर्ने कुशल भयो किन बाटो हो त्यो धेरैलाई कल्याण गर्ने कुशल हो त्यो भएर कुशल लिन जानु भने कुशल जाइ पनि जानु अहिले त सानो कुशल हो भनेर नचाउनु सानो कुशल पनि भन्नु अरे छोटो छोटो कम्ती पानी एक थोका एक थोका गर्दै हन्डीमा त्यसरी थापे राखेको भने पनि एक दिन हन्डी परिपूर्ति भरिन्छ जस्तै धमिराले माटो अलिकति अलिकति बोक्दै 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 भए पनि एक दिन ठुलो थुप्रो बनाउन सक्छ कुशल पनि अलिकति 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 जम्मा गर्दै गयो भने एक दिन कुशल धेरै भइदिन्छ हुन्छ कि होइन धेरै भइदिन्छ गमिलो ठुलो भए तापनि कमिलो सानो छ त भने फौज धेरै भयो भनेदेखि त्यो गमिलोलाई घिसार्न सक्छ त्यही भएर कुशल धेरै छ भने ठुलो काम गर्न सक्छ कुशलले त्यही भएर सानो तिनो उहाँ कुशललाई यत्तिकै नचोड्नु गर्नु अकुशललाई त यो सानै त मामुले यति त केही हुन भएर हल्का नबस्नु सानैदेखिबाट तर्किनु अकुशल हो उहाँदेखि सानैदेखिबाट के भन्नु यतिको केही हुन्न भनौँ अर्को दिन यतिको त केही हुन्न भनौँ अर्को दिन यतिको त केही हुन्न भनौँ केही हुन्न भन्ने यतिका धेरै भयो भने तागतिलो हुन्छ धेरै भयो भने के हुन्छ त्यही भएर भगवान्ले अकुल सब पापस्थ अकरण कुशल शुभ सम्पदा कुशल चाहिँ सबै जम्मा गरिराख्नु अकुशल चाहिँ अलिकति सानैबाट तर्किँदै जानु सचित्त परियो दपन आफ्नो चित्तलाई चाहिँ सधैँ पवित्र राख्नु सधैँ राम्रो सफाइ राख्नु लोभले रङ्ग्याउन नपाओस् देशले रङ्ग्याउन नपाओस् मुखले रङ्ग्याउन नपाओस् डार आरिस चित्तमा नफैलाउनु नराम्रो चित्तमा नफैलाउनु राम्रो मात्रै भावना गर्नु चित्तलाई पवित्र राख्नु चित्तलाई पवित्र राख्नु एकदम यो बुद्धानम एक बुद्ध मात्र नभइकन धेरै बुद्धहरूको सबै बुद्धहरूको शासन उपदेश बुद्धहरूको उपदेश भनेको एक बुद्धको हो त बुद्धको होइन त्यही भएर धेरै बुद्धहरूको उपदेशमा आफ्नो चित्तलाई पवित्र राख्नु भन्दा चित्त पवित्र कसरी हुन्छ त भन्दा होस् भयो भने चित्त पवित्र हुन्छ चित्त पवित्र होस् भयो अपवित्र बिहोस भयो अपवित्र केबाट हुन्छ चित्तमा अपवित्र केले गराउँछ भन्दा क्लेशले चित्तमा अपवित्र केले गराउँछ भन्दा क्लेशले हो त्यो क्लेश कहाँबाट आउँछ बिहोसबाट चित्त पवित्र केले हुन्छ भन्दाखेरि कुशलले ती कुशल कहाँबाट आउँछ भन्दा होसबाट कुशल कहाँबाट आउँछ होसबाट होसबाट कुशलहरू हुन्छ कुशलले चित्तलाई पवित्र बनाउँछ बिहोसबाट अकुशलहरू हुन्छ अकुशलले चित्तलाई अपवित्र बनाउँछ त्यही भएर आफ्नो चित्तलाई सधैँभरि पवित्र राख्नु अरूको चित्त जेसुको अरू जेसु गरे आफू अरूतिर नफर्किकन आफूलाई चाहिँ हरदम हेर्नु गर्यो आफूलाई हरदम हेर्ने गर्यो भने चाहिँ आफ्नो चित्तलाई आफूले पवित्र राख्न सकिन्छ अरूपट्टि फर्क्यो भन्ने बित्तिकै आफ्नो चित्तलाई पवित्र राख्न सकिँदैन त्यही भएर अहिले जो यो दान कार्य भएको छ यो पनि होस बढी भएको होस छ त आफूलाई सही प्रकारको सम्पजन्य ज्ञान पनि हुन्छ होसले गर्दा सम्पजन्य ज्ञान हुन्छ ज्ञानको आधारबाट अनि धेरै कुशलहरू पनि फैलिएर जान्छन् त्यस कारणले अपमाद भन्ने होसलाई सधैँभरि सबैले नै जतिखेर पनि जुन समय पनि कोसिस गरेर जिउँदोदेखिबाट ननि दाम्जोसम्म म जिउँदो घरे बाँच्छु जिउँदोदेखिबाट ननि दाम्जोसम्म कसो अरे उहाँको व्यक्तिको बाँचाइ मृदा बाँचाइ हो भनेर भगवान्ले यस्तो जग्गा भन्नुभएको होस् नभएको व्यक्तिको अरे बाँचाइ मुर्दा भन्दा एक दिन दिवसमा बस्नु बाँच्यो भने एक दिन के हो हे पमादा यथामता भगवान्ले हे जुन व्यक्ति पमादा दिवसमा बसेको छ त्यो व्यक्ति त्यो दिवसमा बसेको बताइ नै यथामता अरे मुर्दा बताइयो के बताइयो त्यही भएर मुर्दा बसाइ नहुने गरी सधैँ गरी जिउँदो बसाइ हुनको लागि चित्तलाई पवित्र गराउनको लागि सबै होस् नगर्नु भन्दै आजको अनुमोदन देखाउनलाई यहीँले समाप्त गर्नु